नमस्कार डिसी नेपालमा यहाँहरूलाई स्वागत छ म विजय मिश्र आज हामी एउटा फरक विषयमा कुराकानी गर्दैछौँ विशेष गरेर एकजना महिलाले समाजसेवा गर्दा गर्दै राजनीतिमा प्रवेश गरेर रा। अहिले प्रदेश नम्बर एकको सांसद हुनुभएको छ सा। नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश नम्बर एकको सांसद हुनुभएको इन्दिरा थापाज्यू आज हाम्रो डिसी नेपालको कार्यालयमा आउनुभएको छ हामीले उहाँले सामाजिक काम किन गर्नुभयो सामाजिक काम गर्दा गर्दै राजनीतिमा प्रवेश गरिसकेपछि सांसद भइसकेपछि अब तपाईँले धनकुटा जिल्लाको लागि के गर्नुहुन्छ त र समग्रमा अहिले जुन किसिमले आत्मदाह गरेको घटनालाई उहाँले कसरी हेरिरहनु भएको छ त्यसै गरी राष्ट्रपति अब कसको हुनुपर्छ देशलाई जोगाउनको लागि के अहिलेको सरकार ठिक छ अथवा फेरि पाण्डलीय गठबन्धनलाई पुनर्जीवित गर्नुपर्छ यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गरौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ डिसी नेपालमा यहाँलाई स्वागत छ धन्यवाद तपाईँ प्रदेश नम्बर एकको सांसद हुनुभएको छ नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई पहिले बधाई छ धन्यवाद यो सांसद भइसकेपछि गर्ने काम एउटा हो संसदबाट ऐन कानुनहरू पारित गर्ने अर्को हो विकासको काम अब ऐन कानुनको कुरा अहिले नगरौँ किनभने तपाईँले त्यहाँ गएर अध्ययन गर्नुपर्छ के के छ हेर्नु भएको छैन तर विकास गर्न त गाउँ त घुम्नु भएको छ भोट माग्न गाउँ घुम्नु भयो तपाईँ पहिले मेयरमा पनि उठ्नु भएको थियो किन त्यो गाउँमा तपाईँले सामाजिक काम यति गर्नुभएको छ कि त्यहाँका मानिसहरूको प्रत्येकको टोल टोलमा पुग्नु भएको छ भनेपछि तपाईँले यसपालि अब पाँच वर्षलाई सांसद भन्नुहुनुभयो यो पाँच वर्षभित्रमा तपाईँले आफ्नो क्षेत्रमा के के काम गर्ने सोच राख्नु भएको छ अब नहीं। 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 म सांसद हुँदै गर्दा म त भइसकेपछि मैले के सोच गरेको छु भने अझै भर्खरै पनि म धनकुटा भ्रमणमा गएको थिएँ र त्यहाँ एक दुईजना विज्ञ साथीहरूसँग मैले सरसल्लाह गरेको छु र मेरो आफ्नो सोच चाहिँ धनकुटामा अहिले मैले सरसर्ती मेरो आफ्नो आँखाले हेरेर भोगेको कुरा चाहिँ धनकुटामा एउटा महिला पुनर्स्थापन केन्द्रको अत्यन्तै जरुरी छ त्यो किन भन्नुहुन्छ भने तेह्र चौध वर्षमा केटा केटाकेटीमै बिहा गर्छन् बिहा गरेर उनीहरूको श्रीमान विदेश गइरहेको हुन्छ विदेश गइसकेपछि धेरैले छोडिरहेको हुन्छ डिभोर्स भइरहेको हुन्छ र रा त्यो महिला चाहिँ एकदम अलपत्रमा परेको देखेँ तिनीहरूको नानी हुन्छ बच्चा हुन्छ त्यो बच्चालाई कसरी पढाउने कसरी खुवाउने त्यो चाहिँ विकराल रूपमा मैले देखेँ र मेरो आँखाले देखेको हुनाले सर्वप्रथम मैले एउटा पुनस्थापन केन्द्र धनकुटामा एउटा स्थापना गरेर र त्यो त्यो पुनर्स केन्द्रमा बस्ने महिलाहरूलाई एकल जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा उद्यमशील बनाउने उहाँहरूलाई आय अर्जन गरेर आफ्नो खुट्टामा उभ्याउने त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो र जस्तो कसरी उभ्याउने उद्यमशील कसरी बनाउने भन्दाखेरि तपाईँले मैले देखेको अहिले धनकुटामा तपाईँको अब एउटा ढाका उद्योगको पनि एकदमै सम्भावना छ र त्यो महिलाहरूलाई एउटा ढाकाको मेसिन जुन ढाका बुन्ने मेसिन हुन्छ त्यो मेसिन हामी खरिद गरेर दिने र खरिद दिने र मेटेरियल्स पनि हामी आफै दिने जस्तो मेरो सांसद कोषकै बजेटबाट भए पनि र प्रदेशको बजेटबाट भए पनि र मेरो फर्स्ट प्रायोरिटी त्यो हो उनीहरूलाई मेटेरियल्स पनि दिने मेसिन पनि दिने र हामी तिन महिना तिन महिना ट्रेनिङ दिइसकेपछि उनीहरूले ढाका के अरे बनाउन सक्दो रहेछ मैले अलिकति ऊ अनुसन्धान पनि गरेको थिएँ र त्यो हामीले गरिदिइसकेपछि मार्केट कहाँ लाने त त्यो एकल महिलालाई त मार्केट थाहा छैन र मार्केटको पनि व्यवस्था हामी गरिदिने अनि अर्को जस्तो तपाईँको म गाउँमा जाँदै गर्दा एउटा सान्ने भन्ने गाविस गाविस गाउँ छ त्यहाँ चाहिँ धेरै गाईबस्तुहरू देखेँ मैले र तिनीहरूले मलाई एक दुई वर्ष अगाडिदेखि पनि उहाँहरूले भनिरहनु भएको थियो त्यहाँ चाहिँ एउटा चिसान केन्द्र भयो भने चाहिँ हामी दुध सङ्कलन गरेर मार्केटमा लान सक्थ्यौँ र हाम्रो दुधहरूको चाहिँ बजारले भाव बजारसम्म हामीले लान सकेनौँ भनेर उहाँहरूले धेरै गुनासो सुने मैले अनि मैले भने ल मेरो काममा म तपाईँहरूलाई यार एउटा चिस्यान केन्द्र चाहिँ मैले खोलिदिन्छु भनेर म आएको छु त्यो अति आवश्यक देख्यो दुधहरू त्यत्तै खेर गइरहेको अवस्था छ र चिसान केन्द्र मिसिन किनिदिने हो र त्यो मिसिन राख्नको लागि एउटा घर पनि चाहिने रहेछ त्यो अति आवश्यक मैले देखेँ त्यस्तै खानेपानीको पनि एकदमै समस्याहरू छ त्यो खानेपानी कति कतिबाट त्यो बोकेर ल्याउनु पर्ने बोतलमा ल्याउनु पर्ने खोलाबाट ल्याउनु पर्ने त्यो पनि दृश्य मैले देखेँ एउटा खानेपानीको पनि समस्या देखेँ मैले अहिले मैले तुरुन्तै गर्दाखेरि खानेपानी समस्या गरिदिने र अर अर्को तपाईँको कुलो जुन हामीले अब हिउँदे कुलो छ पहिला धेरै वर्ष पहिला चलाएको रहेछ तर त्यसलाई मर्मत गर्ने पैसा नभएको हुनाले त्यो कुलो चाहिँ त्यत्तिकै रहेछ म आफै घर स्पोर्टमा गएर पनि हेरेँ र त्यो हिउँदे कुलोलाई चाहिँ हामीले त्यो त्यसलाई पाइपहरू अब ठुलो पाइपहरू हालेर हामीले त्यो पानी ल्याउन सक्यौँ भने हिउँदे तरकारी हुँदो रहेछ जस्तो आलुहरू भयो कोपीहरू भयो त्यो गर्दा पनि किसानहरूको चाहिँ आय अर्जन चाहिँ तपाईँको वृद्धि हुने रहेछ कृषकहरूलाई सिचाइको हजुर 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 अनि अर्को कुरा मैले देखेको तपाईँको किसानहरूले किसानहरूले mm. तपाईँको तरकारीहरू धेरै हाम्रो धनकुटामा एउटा तरकारीको ऊ पनि छ एकदम एरिया हो आ, आ, पकेट एरिया हो तरकारी हो तर यस्तो ठाउँ जहाँ छ जहाँ कि थोरै बाटो नपुग्दाखेरि उनीहरूले मार्केटमा ल्याउन सकिरहेको छैन ठुलो कुरा पनि एक किलोमिटर दुई किलोमिटर जुन ट्र्याक नजोडिएको छ त्यो ट्र्याक खोलिदियो भने उनीहरूले रोडसम्म हाइवेसम्म ल्याएपछि उनीहरूले बजारसम्म पनि बेच्न सक्ने रहेछ र त्यस्तो के के अरे पकेट एरिया भएको ठाउँमा सानो सानो ट्र्याकहरू खोलिदियो भने त्यसले त्यो उहाँहरूले उब्जनी गरेको उहाँहरूले उत्पादन गरेको जुन कृषिजन्य ऊ छ त्यो पनि मार्केटमा लानु सहज हुने रहेछ uh, यो अति आवश्यक मैले देखेको छु स्वास्थ्यको लागि के गर्नु स्वास्थ्यको लागि तपाईँले अब स्वास्थ्य सबै हस्पिटल तपाईँको जुन अहिले धनपुटा अस्पतालले सय बेडको स्वीकृति पाएको छ त्यहाँ चाहिँ अब हाम्रो बिल्डिङको पनि एकदमै आवश्यकता छ होइन बिल्डिङ बिल्डिङ पुगिरहेको छैन र अस्ति भर्खर एउटा मिटिङ भएको थियो अब पैसा पनि आएको छ र त्यो जग्गा नभएको कारणले अहिले बनाउन सुरु भएको थिएन र अस्ति भर्खर कृषि ज्ञान केन्द्र भन्छ त्यो जुन रेशम खेतीको जग्गा चाहिँ त्यहाँ रहेछ अनि त्यो जग्गा चाहिँ रेशम खेतीले दिने भइसक्यो होइन दिइसकेपछि अहिले अब क्याबिनेटमा जान्छ क्याबिनेटबाट त्यो पास भएर आइसकेपछि हामीले त्यो धनकुटाको अस्पतालको mm. स्तर उन्नति गर्नेतिर पनि हामी लागिरहेछौँ त्यसको अलावा मैले भोगेको र देखेको कुरा धनकुटा mm. जस्तो अब सङ्खुवासभा भोजपुर mm. तेह्रथुमिन्दु हो केन्द्रबिन्दु सबै mm. पाँचवटा जिल्लाको केन्द्रबिन्दु चाहिँ धनकुटा भएको कारणले mm. मैले चाहिँ पाख्रीवासमा अहिले mm. यो केरोमेन नेपाल मेटर्निटी हस्पिटल भनेर मैले बनाउन सुरु गरेको छु mm. आ, यो अहिले एक तला भइसकेको छ अर्को तलाको लागि पनि अब टेन्डर खोलिसकेको छ र यो एक डेढ वर्षभित्रमा त्यो हस्पिटल तयार भइसकेपछि हामी एकदम मिनिमम कस्टमा महिलाहरूलाई सेवा दिन्छौँ र त्यहाँ महिलाहरूले चाहिँ अब जस्तो तपाईँ धनकुटा सङ्घसभा भोजपुरबाट विराटनगर अथवा धरान लानुपर्ने स्थिति छ अनि त्यो जुन मैला सुत्केरी मैला जाँदा चालिस पचास हजार खर्च हुने रहेछ mm. र त्यो मैले धनकुटा पाख्रीवासमा अथवा धनकुटामा त्यो हस्पिटल सञ्चालन भएपछि उहाँहरूको त फिफ्टी पर्सेन्ट कस्ट एकदमै mm. एकदमै के अरे कम हुने भयो जस्तो गरिबहरूले पनि एकदम सुत्केरीलाई चाहिँ सहज रूपमा सुत्केरी गराउन सक्ने भए र त्यो गराउँदाखेरि पनि मैले चाहिँ के गर्ने लाएको छु भने सुत्केरीहरूलाई जुन गरिब सुत्केरीहरूलाई छन् सुत्केरीहरूलाई चाहिँ सुत्केरीको एउटा सेट दिने र त्यो जुन जन्मेको शिशुहरूलाई पनि कपडाहरू भयो पोसिलो खानाहरू भयो एक सेट चाहिँ हामीले निशुल्क रूपमा उपलब्ध गराउने भनेर एउटा मैले प्लान गरेको छु अब यति काम गर्न खोजिरहनु भएको छ केही काम त गर्दै पनि हुन्छ यहाँले तर अब पाँच वर्षसम्मलाई गर्नको लागि तपाईँले जुन किसिमले मान्छेहरूले हुन्छ विज्ञहरूसँग भेटे पनि भन्नुभयो तपाईँको छ मेरो अवश्य पनि छ अनि म अब जस्तो हाउस चलेको बेलामा विराटनगर आउनु पर्यो फुर्सदको समयमा मैले हरेक सबै समय चाहिँ मैले गाउँलाई दिने हो म साठी वार्डमा जान्छु साठीवटा वार्डमा गएर त्यहाँ जनप्रतिनिधिहरूसँग भेट्ने हो त्यो गाउँमा चाहिँ के आवश्यक छ त्यहाँबाट म सङ्कलन राय सङ्कलन गर्छु र धनकुटाका हाम्रा सबै साथीहरू टिम हुनुहुन्छ सबैसँग सल्लाह गरेर प्रायोरिटी बेसमा कुन सरी सरी गर, कुन ओडामा चाहिँ हामीले के गर्ने भनेर हामी चाहिँ एउटा रोड म्याप तयार गर्छौँ त्यसमा पनि हामी क्राइटेरिया छुट्याउँछौँ फर्स्ट स्टेज सेकेन्ड स्टेज यसरी कसरी गर्ने कसलाई प्रायोरिटी दिने भनेर हामी बसेर छबल गरेर एउटा रोड म्याप तयार गर्छु र कुन ओडामा के आवश्यक छ त्यो हामी गर्दै जान्छौँ मैले अब जाँदै गर्दा गाउँमा जाँदै गर्दा जहाँ खानेपानीको समस्या छ त्यो मैले तुरन्तै खानेपानीको पाइप पनि के अरे वितरण गरेको छु अनि कति प्रोग्राममा जाँदाखेरि स्कुलमा गयो त्यहाँको बच्चाहरूले चाहिँ खानेपानी नपाएर काकागुल भएको स्थिति पनि मैले देखेँ त्यो खानेपानीको तपाईँले व्यवस्था गर्नु जस्तै तपाईँले शिक्षा शिक्षाको लागि जुन किसिमको छ नि अस्ति भर्खर एकजना युवाले आत्मदाह गर्दाखेरि उहाँले लेखेको बुदा जुन छ नि छ क्लासदेखि नै उद्यमशील तालिम हुनुपर्छ भनेर भन्नुभएको छ उद्यमी बनाउनको लागि शिक्षामा के हुन्छ उहाँले जुन प्रेम आचार्य हुनुहुन्छ उहाँको मैले एकदमै दुःखदायी उहाँप्रति एकदम श्रद्धासुमन गर्न चाहन्छु फर्स्ट अफ अल उहाँले जुन गुरा उठाउनु भएको छ छ क्लासदेखि नै उद्यमशील कक्षा दिनुपर्छ भन्ने र उहाँले जुन उठाउनु भएको छ त्यो एकदमै जायछ एकदमै आवश्यक छ त्यो कुरा मैले पनि सोचिरहेको र अहिले अब जस्तो शिक्षाकै कुरामा गर्दा अहिले नगरपालिकालाई अधिकार दिएको mm. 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 छ बाह्र क्लाससम्म होइन दिएको हुनाले तथापि हामीले डाइरेक्ट गर्नुभन्दा पनि नगरपालिकासँग समन्वय गरेर अवश्य mm. पनि हामीले त्यो शिक्षाको स्तर बढाउनपट्टि हामी mm. समन्वय गर्छौँ mm. mm. र त्यो शिक्षाको स्तर चाहिँ नभएको कारणले कतिपय म गाउँमा जाँदा अस्ति भर्खर मैले धेरै यो जाडो महिनामा प्रत्येक वर्ष मैले त्यो सरकारी स्कुलहरूमा चाहिँ स्वेटर बाँड्छु स्वेटर गरिबहरूलाई ब्लाङ्केट बाँड्छु स्वेटर टोपीहरू जाँदाखेरि बाँड्न जाँदाखेरि त्यहाँको स्कुलको चाहिँ सबै सरहरूले के भन्नुभयो भने बिस पच्चिसजना मात्रै विद्यार्थीहरू छन् क्या पहिला दुई सय तिन सय हुने पचास साठी हुने विद्यालयमा अहिले कम छ किन यस्तो भएको भनेर मैले सोद्धाखेरि अलिकति हुनखानाले सबै बोर्डिङतिर पठाएँ जिल्लातिर धनकुटातिर र यो चाहिँ त्यो कारणले पनि हाम्रो विद्यार्थीहरू कम भएको यहाँ mm. चाहिँ राम्रो टिचरहरू पायो फेसिलिटी पायो सुविधा पायो भने चाहिँ त्यो बोर्डिङमा जाने विद्यार्थीलाई हामी रोकेर यहीँ हामीले असल शिक्षा दिन सक्छौँ भनेर उहाँबाट कतिपय रायहरू आएको छ यो कुरा म चाहिँ नगर कम गर्छौँ कुरा गरेर त त्यो जुन रोक्नु पऱ्यो क्या जस्तो जिल्ला त्यो जिल्ला छोड्ने गाउँ छोड्ने त्यो विद्यार्थीहरूलाई चाहिँ हामीले असल गुणस्तर शिक्षा दिउँ भने त उनीहरू आफ्नै घरको भात खाएर पढ्ने भयो नि त उनीहरूलाई जुन गरिबले पनि पढाउन सक्ने भयो भनेर त्यतापट्टि मेरो एकदमै ध्यान गएको छ हजुर अब यो यति कुरा गरिराख्छ छ जस्तै अब तर प्राविधिक स्कुल पनि खोल्ने खोल्ने कलेज के सोच त्यो मैले एकदमै जरुरी ठानेको छु होइन धनकुटामा जस्तो अब टेक्निकल कलेज भयो भने जस्तो कतिपय हाम्रो युवा भाइहरू विदेश जानुभएको छ उहाँहरूसँग टेक्निकल थाहा छैन उहाँ जस्तो विदेशमा कतार दुबई गयो त्यहाँ जे काम थियो उहाँले गर्नुपर्ने बाध्यता छ यहीँ सिप सिक्नुभयो भने त त्यही सिप अनुसारको त उहाँले काम पाउनुहुन्छ त्यसले गर्दाखेरि अब हामीले जस्तो अब एउटा हेल्पिङ हेल्प डेस्क बनाउँछौँ डेस्कपछि सबै युवाहरूलाई हामी आह्वान गर्छौँ होइन के को ट्रेनिङ उहाँहरूले लिन चाहनुहुन्छ जस्तो ड कर्मी भयो सिकर्मी भयो मोबाइल भयो गाडी सिक्ने भयो जस्तो अब ड्राइभरहरूको लागि चाहिँ उहाँहरूले सिक्न चाहनुहुन्छ तर उहाँसँग पैसा छैन अनि त्यो हामीले उहाँलाई ड्राइभर बनायो भने कुनै टेक्निस टेक्निकल लाइनमा गऱ्यो भने त गरि खानुहुन्छ नि त त्यसले गर्दा पनि केही मात्र केही पर्सेन्टमा पनि हामी त्यो जुन विदेश जाने युवाको युवाको जुन लर्को छ त्यसलाई पनि हामीले केही कम गर्न गर्न सकिन्छ कि भन्ने mm. मैले सोचेर एउटा प्राविधिक स्कुल धनकुटामा mm. mm. खोल्ने मैले एउटा सोच बनाएको छु okay. र त्यसको लागि चाहिँ म एउटा के अरे सबै अनुसन्धान गर्छु होइन सबैसँग mm. रिपोर्ट लिन्छु र युवाहरूलाई पनि हामी कल गरेर कुन कुन ट्रेनिङ लिन जानुहुन्छ त त्यसको हामी सर्ट लिस्ट गर्छौँ र त्यसपछि हामी सर्ट टर्म कोर्सहरू हुन्छ तपाईँको तिन महिनाको हुन्छ छ महिनाको हुन्छ डकर्मीहरूको भयो त्यस्तो जुन सर्ट टर्मको होइन अनि सिटिभिटीसँग पनि हामी कन्ट्याक्ट गर्छौँ होइन कुन चाहिँ त्यो जस्तो अब तपाईँको धनकुटामा अब जस्तो फलफुलको छ अरे फलफुलमा हामी जुस बनाउनलाई ट्रेनिङ दिउँ भने त त्यहीको उत्पादनबाट पनि हामीले जुस बनाउन सक्यौँ जस्तो अखबारे खोर्सानीको धेरै तपाईँको उ छ त्यो अकबरे खोर्सानीकोबाट अचार बन्छ त्यो पनि हामीले गर्न सक्छौँ हाम्रो मूलघाटमै तपाईँको बेल धेरै पाक्छ बेलको जुस बनाउन सकिन्छ त्यो त्यस्तो धेरै छन् क्या तर हामीले यो ट्रेनिङ नभए तालिम नभए कच्चा सम्बन्धित अनि अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भने तपाईँको यो जुन बेलाएरमा जुन डिपिआर पनि भइसकेको हो होइन बेलामा एयरपोर्ट भयो भने चाहिँ हामीले आन्तरिक पर्यटकहरूलाई पनि एकदमै के अरे ल्याउन सक्छौँ त्यसले गर्दा धनकुटाको अलिकति पर्यटन क्षेत्रमा पनि आन्तरिक पर्यटन पनि बढ्ने छन् त्यस्तै अब धनकुटामा अब जब कल्चरल कल्चर के अरे होमस्टेहरू पनि हामीले स्थापना गऱ्यौँ भने जस्तो एउटा आठवर्या राईहरू छन् मगरहरू छन् तपाईँको घुरा नाच भयो आठवारिया राईहरूको कल्चर छ विभिन्न कल्चरहरू होमस्टे गर्न सकियो भने पनि हामीले जुन भेडेटारबाट गएको पर्यटकहरूलाई चाहिँ धनकुटामा वान डे टु डेको चाहिँ एउटा होमस्टे के अरे उनीहरूलाई चाहिँ स्टे गर्न सक्यो भने पनि अलिकति आन्तरिक पर्यटकहरू चाहिँ बढ्ने मैले विश्वास लिएको छु त्यस्तै धनकुटाबाट हिले हुँदै हिले पनि एउटा पर्यटन क्षेत्र नै हो त्यस्तै गएर पाख्रीवासमा सिमसार छ धेरै यो तराईको एक नम्बर प्रदेशबाट पिकनिक खाने ठाउँ पनि त्यो सिमसारमा छ पाख्रीवासमा अनि त्यस्तै पाख्रीवासमा एउटा भ्यू टावर छ त्यहाँबाट चाहिँ तपाईँको घाम लागेको बेलामा चाहिँ सोह्र जिल्ला पनि देखिन्छ र यसरी हामीले यसलाई प्रबन्धन गर्नको लागि चाहिँ हामी के अरे पटक पटक मिटिङ पनि बसेका छौँ र अझै यसलाई मुहुर्त रूपमा दिनको लागि चाहिँ हामी फेरि पनि सबै साथ सल्लाह गरेर यो प्याकेज बनाउने तर्फ पनि हामी यति काम गर्न खोज्दै हुन्छ यति सोच भएको सायदै कोही सांसदहरू होला नि जस्तो लाग्यो मलाई तर तपाईँ यति हुँदा हुँदै पनि पाँच वर्ष अगाडिदेखि प्रदेश नम्बर एकले नाम राख्न सकेन प्रदेश नम्बर एकको नाम नहीं। नहीं। राख्नै अब कसैले कोसी भन्छन् कसैले सगरमाथा भन्छन् कसैले अरू अरू विराट अर भन्छन् के के भन्छन् तपाईँ अब फेरि सांसद भएर अहिले सांसद भएर आउनुभएको पहिले तपाईँ हुनुहुन्थेन तपाईँलाई दोष दिनु दो भएन पहिलेको सांसदहरूले सकेनन् अब अहिले तपाईँले होला किन तपाईँको कुरा सुन्ला नि तपाईँको पार्टीबाट तपाईँले के सङ्गठन रूपमा होला भने तपाईँको विचारमा अब प्रदेश नम्बर एकको नाम नही राख्न ढिलो भइसक्यो तर के नाम राख्न चाहनुहुन्छ तपाईँ मेरो अब मेरो व्यक्तिगत है अब अब कसैलाई पनि उ नहोस् होइन जस्तो जातीय पहिचानमा जाँदाखेरि होइन सबैलाई कुरा mm. नमिल्न सक्छ mm. त्यसपट्टि नगएर त्यतापट्टि हामी जातीय पहिचानमा जानुभन्दा पनि mm. सबैले स्वीकार हुने स्वीकार्य नाम चाहिँ जस्तो अब कोशी प्रदेश भए पनि भयो होइन मेरो यो नै भन्ने छैन सगरमाथा भए पनि भयो विराट भए पनि भयो तर हामी यो के अरे यो विवाद हुने कुरामा नगइकन सबैले स्वीकारेको नाममा मेरो व्यक्तिगत उसमा चाहिँ कोशी प्रदेश भए बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ जस्तो कसैले विराट राख्दाखेरि राजधानी पनि विराटनगरमा ना नाउँ पनि विराट राखेर भएन अरूलाई पनि अंश दिनुपर्ने उत्तर बेलुटलाई पनि भनेर कसैले कोशी अथवा सगरमाथा विराट नराखौँ भनेर तर्क दिइरहेको यो तर्कमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यही भने मैले तपाईँको अब कसै विवाद रहित भनेको चाहिँ एउटा नदीनाला होइन नदीनाला भयो हिमाल भयो त्यो त्यो नामबाट राख्यौँ भने चाहिँ नदीनालाको नाम राख्नु नि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई कोशी प्रदेश जस्तो हामीले बागमती प्रदेश हेऱ्यौँ यति ठुलो राजधानी भएको ठाउँमा पनि त होइन काठमाडौँमा त पशुपति राख्न राख्न सक्दै होला छोम्बु राख्न सक्दै होला अरू यो मल कि हुन्छ नि बागमती राख्नुभयो जस्तो कर्णाली प्रदेश भयो त्यस्तै गण्डकी भयो गण्डकी प्रदेश भयो भनेपछि हामीले नट के अरे कोशी प्रदेश भन्ने अनि यो जस्तै अब राष्ट्रिय पोलिटिक्सको कुरा गरौँ किनभने प्रधानमन्त्री भइसके सङ्घीय सरकारको सभामुख पनि भइसके अब सबैको दिमाग सोच राष्ट्रपतिमा कसको हुनुपर्छ के अरे नेपाली काङ्ग्रेसको काङ्ग्रेसको हुनुपर्छ अब शक्ति सन्तुलनको लागि पनि नेपाली काङ्ग्रेस हुनुपर्छ सबै सा, पद अहिले एमआलएको सभामुख भइसक्नुभयो हो, होइन प्रधानमन्त्री माओवादीको हो, भइसक्नुभयो अब राष्ट्रपति नेपाली काङ्ग्रेसको हुनुपर्छ त्यो चाहिँ शक्ति सन्तुलन सन्तुलनको लागि पनि हामीलाई एकदम अपरिहार्य छ तपाईँको अनि किन भन्नुहुन्छ भने अब अब अर्को टर्ममा त फेरि के अरे यो गभर्मेन्ट त फेरि एमआलएले लिने भनेको छ अढाई वर्षपछि प्रधानमन्त्री हुन्छ भन्नुभएको छ त्यो बेलामा त तपाईँको राष्ट्रपति पनि एमाले हुने भयो सह पनि एमआलए हुने भयो प्रधानमन्त्री पनि एमआलए हुनुभयो भने देश बन्छ त देश कता जाला तपाईँ आफै भन्नुहोस् त देश कहाँ त कतापट्टि

हामीले संविधान रक्षाको लागि लोकतन्त्र बचाउनको लागि संहिता बचाउनको लागि भनेर हामीले टोल्टलमा गएर भोट मागेको हामी नै हो नि त होइन त्यसरी हामी चुनावमा गयौँ र हामी यसरी चुनाव सकेपछि यहाँ आएपछि अनि यो गठबन्धनकै होला भने हामीलाई लागेको थियो होइन तर प्राधिक कारणले गर्दाखेरि हाम्रो पिएम प्रचण्डज्यू एमालेसँग जानुभयो होइन र एमालेसँग जाँदै गर्दा अनि कतै वाम एकता भएर होइन वाम एकता भएर तपाईँको हाम्रो संविधान र संहिता त्यो नै कोलासमा पर्छ कि भन्ने डरले हामीले के अरे नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको हो र हाम्रो के अरे पिएम प्रचण्डलाई उद्धार गरेको हो उद्धार गरेको भन्नुहोस् यसलाई होइन अनि अब मलाई विश्वास छ जहाँ पनि अहिले म मा प्रदेशमा मानेनहरूसँग कुरा गर्दै जाँदाखेरि पनि सबैले के भनेछ भने राष्ट्रपति नेपाली काङ्ग्रेसले ने पाउनुपर्छ mm, mm, होइन mm, शक्ति संलग्न नै राष्ट्रपति नेपाली काङ्ग्रेसले ने पाउनुपर्छ भन्नुहुन्छ इभन माओवादीको साथीहरूसँग माननीयज्यूहरूसँग पनि त्यही कुरा मैले सुनेको छु क्या mm, धेरै मैले आफ्नो सूचनाबाट पनि मैले त्यो पाएको छु माओवादी साथीहरूले र मलाई पूर्ण विश्वास छ होइन यो संविधानको रक्षा गर्न तपाईँको संहिताको रक्षा गर्न लोकतन्त्रलाई बचाउन हाम्रो पिएम प्रचण्डज्यू फेरि पुरानै गठबन्धनमा आउनुहुन्छ भने चा। मलाई चाहिँ एकदम हन्ड्रेड पर्सेन्ट विश्वास छ हो भनेपछि अब त्यसो भए नेपाली काङ्ग्रेसले ल पाउ तपाईँको तर्क अनुसार नेपाली काङ्ग्रेसले कसलाई दिन्छ अथवा को राष्ट्रपति हुन ठिक तपाईँको लागि के भन्नुहुन्छ यस्तो नेपाली काङ्ग्रेसले अब उम्मेदवार तोक्नुहुन्छ के अरे हाम्रो नेपाली काङ्ग्रेसहरूले जे निर्णय गर्छ यहाँ पनि एउटा राष्ट्रपतिको भोटर त हो नि त फेरि यहाँ पनि मतदाता राष्ट्रपतिको लागि भोट दिने यहाँको पनि भोट छ यहाँले धेरै त्यस्तै भोटर सांसदहरूसँग कुरा गरेको बताइहाल्नुभयो धेरैले काङ्ग्रेसलाई त्यो सन्तुलनलाई दिनुपर्छ भनिरहेका छन् अथवा संहिता बचाउन अथवा संविधानको रक्षा गर्न दिनुपर्छ भनिरहेका छन् भनेपछि काङ्ग्रेसले जित्छ भने के ग्यारेन्टी कस्तो तर्क छ एकदम के अरे नेपाली काङ्ग्रेसले नै जित्छ किन यो गोप्य मतदान हो नि त होइन सबै साथीहरूले पनि यो संविधानलाई बचाउनको लागि र लोकतन्त्रलाई बचाउनको लागि संहितालाई यो सो बचाउनको लागि पनि त साथीहरूलाई दिनुहुन्छ भने चाहिँ मलाई एकदमै विश्वास छ यो गोप्य मतदान हो उहाँहरूले विश्वास दिनुहुन्छ के अरे के अरे राष्ट्रपतिलाई भोट दिनुहुन्छ र राष्ट्रपति नेपाली काङ्ग्रेसले जित्छ भन्ने म पूर्ण विश्वास छु तपाईँ राजनीतिमा कसरी आउनुभयो त्यो बताइदिनुहोस् न यस्तो म सबभन्दा पहिला कसरी आयो भन्दा यो सामाजिक सेवा र राजनीति चाहिँ mm. एकअर्काको पूरक हुँदो रहेछ क्या mm. एउटा सिक्का भन्छ नि यता के mm. अरे त्यो होइन mm. म स्कुलमा पढ्दैखेरि वनस्तरीमा पढेको थिएँ मैले होइन mm. सानैमा म गाउँ धनकुटामा जाँदाखेरि के भयो भने धनकुटा छुट्टीमा गएको थिएँ mm. जन्मघरमा त्यहाँ जाँदाखेरि अब एउटा हाम्रो घामे भन्ने एकदमै दुर्गम गाउँ छ एउटा धेरै टाढा त्यो बेलामा यातायात थिएन तपाईँको अनि ल्याउँदै गर्दाखेरि डोकोमा सुत्केरी मैला होइन पाखरीवासमा पनि हस्पिटल थिएन धनकुटामा त्यति राम्रो थिएन लाँदा लाँदै मेरै अगाडि चाहिँ त्यो सुत्केरी मैलाको चाहिँ मृत्यु भयो क्या उहाँले देखाउनु हजुर त्यो व्यथा भएर समयमा हस्पिटल पुऱ्याउनु नसकेर अनि मेरो त्यो कलिलो दिमागले के सोच्यो भने यदि मैले ठुलो भएर mm. केही गर्न सकेँ भने यो महिला दिदीबहिनीहरूको चाहिँ यो हस्पिटल यो जुन mm. मैले सुत्केरी जुन यसरी जुन मेरो आँखा अगाडि मऱ्यो mm. म चाहिँ केरोमेन अनि मैले चाहिँ एउटा संस्था दर्ता गरेर mm. महिलाहरूको स्वास्थ्य क्षेत्रमा काम गर्छु भनेर मलाई त्यहाँदेखि नै mm. के अरे एकदम के अरे इच्छा शक्ति हुन्छ नि mm. त्यो एकदमै मलाई गर, गर्छु भनेर मैले त्यही दिन अठोट गरेँ क्या त्यही दिन अठोट गरिसकेपछि अनि म काठमाडौँ पढेँ क्याम्पस पढेँ त्यसपछि अलिक बुझ्ने भएपछि मैले केरोमेन नेपाल भनेर के अरे दर्ता गरेँ सस्तै खोलेँ हजुरको सस्तै खोलेँ होइन अनि कति सालमा ए मैले चौन्न सालमा खोलेको चौन्न सालमा खोलेँ त्यसपछि मैले चाहिँ कन्टिन्यू रूपमा मैले त्यो तपाईँको हेल्थ क्याम्पहरू गरेँ र अहिलेसम्म मैले हेल्थ क्याम्पहरू गर्दाखेरि तपाईँको पैँतिस सय महिलाहरूको चाहिँ मैले स्क्रिनिङ गरिसकेको छु क्या त्यो जस्तो अनि गरेँ अनि सयजना महिलाहरूको चाहिँ मैले नि शुल्क रूपमा पाठेघरको अपरेसन गरेको छु तपाईँले पाठेघरको यस्तो विकराल स्थिति छ धनकुटामा धनकुटा मात्रै नभएर तपाईँको पाहाडी जिल्ला जहाँ उनीहरूले चाहिँ राम्रो खानु पाउँदैनन् जहाँ भारी बोक्नुपर्नेछ के अरे चाँडै के अरे सुत्केरी हुन्छ होइन अनि सुत्केरी भएको तपाईँको रेस्ट गर्नै पाउँदैन अनि भारी बोक्ने बित्तिकै पाठे पाठेकर त्यो खस्दो रहेछ हेर्नु अनि त्यो समस्या एकदम बिक्राल भएको भएर मैले आङ खस्ने युटर्न प्रोलापकै प्रोग्रामहरू मैले धेरै ल्याएँ क्या अनि त्यसपछि उहाँहरूलाई मैले के अरे क्याम्प गर्थेँ स्क्रिनिङ गर्थेँ अनि कतिजना बिरामी भयो अनि त्यसपछि गाडीमा हालेर म आफै धरान विराटन गएर उहाँहरूको अपरेसन गरेर अनि फेरि म घरैमा पुऱ्याइदिन्थेँ अनि त्यो त्योदेखि बाहेक अरू पनि बिरामी आउनुहुन्छ जस्तो ट्युमरहरू भएको अरू धेरै बिरामी मैले आएको त्यो तपाईँको शिविर पनि गरेको छु होइन यो स्वास्थ्य क्षेत्रमा मैले धेरै नै काम गरेको छु र अनि त्यसले गर्दा अहिले कन्टिन्यू रूपमा चाहिँ यो के नेपालले यसरी हेल्थ क्याम्पहरू गरिरहेको छ बिरामीहरूको उपचार गरिरहेको छ जुन बिरामी अब कुनै बिरामीले अल यो बिरामी चाहिँ हामीले उपचार गर्न पाएन भने मैले व्यक्तिगत रूपमा पनि सामाजिक काम गर्दा गर्दै अनि म सुन्मा सुन, आउँदैछु त्यसपछि मैले अनि एउटा हस्पिटलै के रोमेन नेपाल अब यो महिलाहरूले मैले सधैँ विराटनगर धरान लगेर सम्भव छैन भएनट पाखरेऊसमा होइन आफ्नै के रोमेनको हस्पिटल किन नहोस् भनेर मैले अहिले यो एकताल बनिसकेको छ अब दुई वर्षमा हामी सञ्चालनमा ल्याउँछौँ त्यो हस्पिटल होइन त्यो सामाजिक काम गर्दा गर्दै पब्लिकसँग कन्ट्याक्ट भएपछि सबैले के भन्नु भने अनि त्यहाँ पछि राजनीति राजनीति पनि सेवा हो नि त सामाजिक सेवा मात्रै होइन नि त जो मान्छेले राजनीति गर्छु भन्छ जनताकै सेवा गरिरहेको जा हुन्छ नि त्यो कारण म यसरी सेवा गर्नकै लागि म राजनीतिमा आएको अहिले नेपाली काङ्ग्रेसको कुन पदमा हुन्छ सङ्गठनमा अहिले म पहिला म तपाईँको तेह्रौँ अधिवेशनमा महासमिति सदस्य होइन क्षेत्रीय सभापति पनि थिएँ र अहिले म नेपाली काङ्ग्रेसको केन्द्रीय महादेशन प्रतिनिधि हो अहिले हजुर भनेपछि अब त्यत्रो राजनीति पनि गरिरहनु भएको छ अब यहाँको भविष्यको प्लान चाहिँ के छ यो यसको जिम्मा चाहिँ मेरा मेरा धनकुटावासीहरूलाई होइन त्यसमा जान्छु भन्नु अब तपाईँको प्रसङ्गमा जस्तो तपाईँले के भन्नुभयो भनेदेखि यो संस्था मार्फत धेरै सामाजिक कामहरू गरेँ त्यस अन्तर्गत आएर मैले राजनीति पनि आए पनि तर तर राजनीतिमा कहिले काहीँ के हुन्छ भनेदेखि यो तलब आउँछ यसमा हेर्नुहोस् होइन अनि अब त्यसमा मान्छेहरूले धेरै किसिमको चलखेल गर्न खोज्छन् धेरै पैसा खर्च गर्छन् तपाईँले चुनावमा आफ्नो खर्च कति गर्नुभयो सबै धेरै खर्च भन्छ कि सामान पातीबाट जित्नुभयो तपाईँले आफूले खर्च कति गद ठ्याक्क खर्च कस्तो लाग्दो पता रहेछ राजनीतिमा समानुपाति प्रत्यक्षमा नउठेको कारणले समानुपाति भएको हुनाले मैले खासै खर्च गरेँ गर्नु परेन त्यो पनि एक लाख दुई लाख पाँच लाख यस्तो आफू चढेको गाडी फ्युलहरू भयो आफूसँग हिँडेको साथीहरूलाई चुनाव रहेछ जसले धेरै पैसा खर्च गरेर चुनाव जित्छ त्यसले भ्रष्टाचार गर्छन् मान्छेले तर तपाईँले त पहिलेदेखि समाज सेवा गर्नु भएको चुनाव पनि खर्च कम भएकोले तपाईँले समाज सेवा नै गर्नुहुन्छ अथवा राजनीतिलाई सेवाकै रूपमा हेर्नु हेर्नुभयो तर अब एउटा कुरा बताइदिनुहोस् प्रदेश नम्बर एकले अहिले सरकार त्यहाँ गठन भएको छ त त्यहाँ सरकारमा हुनुहुन्न तर उसले समग्रमा प्रदेश नम्बर एकको लागि के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ जस्तो मेरो जिल्लामा अब जब अहिले म पुरै मैले भने नि अघि नै होइन साठीवटा वार्डमा घुम्छु होइन त्यहाँको समस्याहरू के छ त्यस त्यसबाट हामी क्राइटेरिया छुट्याउँछौँ होइन त्यसपछि म अनि सबै प्रदेशमा गएर रेड बुकमा हामी विकासको योजनाहरू हाल्ने जस्तो बाटो भयो खानेपानी यही त हो के अरे गाउँको धनगुज जुन विकास भनेकै बाटो खानेपानी सिँचाइ रोजगारीको लागि आय आजलाई भन्नुभयो स्वास्थ्यको लागि पनि भन्नुभयो कृषिको अब तपाईँले यहाँनिर शिक्षाको लागि पनि भन्नुभयो होइन घाँस बाँसको पास शिक्षा स्वास्थ्यको लागि पनि भन्नु भने यो गाउँको काम सानो सानो काम गर्दै गयो भने मानिसहरू सन्तुष्टि भयो भने नि तपाईँको काम मैले गरेको जुन उद्देश्य समाज सेवा गर्ने उद्देश्य राखेको थिएँ त्यो पुरा हुन्छ भनेर सोची बेसमा जानु कम्युनिटी बेसमा गएर तर जस्तै अरू राजनीति गर्ने मान्छेहरूले जसरी सैद्धान्तिक कुरा मात्रै धेरै गरिरहन्छन् नि उनीहरूलाई के सुझाव दिनुहुन्छ होइन उहाँहरूको जस्तो छ नि जनताको ठुलो माग पनि हुँदैन क्या सानो मागले पनि म मा एक ठुलो अर्थ राख्छ क्या मैले फर्स्ट जनतालाई नै के अरे जनतालाई नै हेर्नुहोस् भन्छु क्या म आफू सांसद हुँदै गर्दा मेरो आफ्नो तलब पनि म आफूले मैले जनताकै सेवामा लगाउने हो क्या मैले अहिले त फर्स्ट तलबै लिएको छैन त्यो लिएपछि मैले विश्रान् जुन आश्रित आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउने जाडोको कपडा दिने

नेपाल हेरिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ सबै विश्वमा छरिरहनुभएका मेरा आदरणीय दाजुभाइहरू सबैलाई नमस्कार गर्न चाहन्छु तपाईँहरूले जुन मैले जति पनि काम गरेको छु त्यसमा तपाईँहरूले होस्टेमा हैसियत गरिदिनुहोस् त्यसले मलाई ऊर्जा प्राप्त हुन्छ हाम्रो अहिले खड्केको भनेको नै आर्थिक आर्थिक उन्नति हो हामीले हाम्रो जनतालाई उद्यमशील बनाउनु पर्नेछ ज नत्र भने यस्ता प्रेम आचार्य जस्ता कतिले चाहिँ आत्मदाह गर्लान् होइन त्यसको लागि तपाईँ सबै साथीभाइहरूले मेरा विदेशमा बस्ने दाजुभाइहरूले मलाई साथ सपोर्ट गर्नुभयो भने पक्कै पनि ती निमुखा गरिबहरूको चाहिँ मलाई चाहिँ म मलम लगाउन सकौँ भन्ने म चाहन्छु हस् त महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद